बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा विधिवत ढंगबाट राख्न सुरु गरेका छन्। नेपालका राष्ट्रपति, नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राजाहरू, सांसदहरू, विभिन्न ठुला बडाहरू चुपचाप रहेको बेला तर बालेन शाहले त सुरु गरे नि त। दर्शक महानुभाव नमस्कार। आज पनि छोटो सानो तर निकै नै महत्त्वपूर्ण खबर, निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमाझ म उपस्थित भएको छु। दर्शक महानुभाव, म यहाँहरूमा सिधै विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा विधिवत ढङ्गबाट राख्न सुरु गरेका छन्। सो नक्सा कुनै पम्पलेट, कुनै पेपरको मात्र होइन, एकदम फ्रेम लगाएर राम्रो तरिकाबाट, विधिवत ढङ्गबाट आफ्नो कार्यकक्षमा बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्न सुरु गरेका छन्। यो खबर आउँदा सारा नेपालीहरू खुसी भएका छन्, सारा नेपालीहरू हर्षित भएका छन्। बालेन शाहले फेरि पनि एकपटक नेपाली जनताको मन जितेका छन्। दर्शक महानुभाव, नेपालका राष्ट्रपति, नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राजाहरू, सांसदहरू, विभिन्न ठुला बडाहरू चुपचाप रहेको बेला बालेन शाहले अन्तत भारतलाई काउन्टर जवाफ दिएका छन्। आदरणीय महानुभाव, भारतले भारतको नयाँ संसद भवनमा नेपालका कपिल वस्तु, लुम्बिनी सहित बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान लगायतका देशका केही भागहरू देखाउँदै अखण्ड भारत भन्दै नक्सा राखिसकेपछि विभिन्न देशहरू आन्दोलित बनेको अवस्था रहेको छ। त्यसै गरी नेपालमा पनि नेपाली जनताले, नेपाली नागरिकले त्यसका विरुद्ध विभिन्न ढङ्गबाट आवाज उठाइरहेका छन्। तर पनि माथिल्लो स्तरमा रहेका प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्री, सांसदहरू, विभिन्न राजनीतिक दलहरू एकदम चुपचापको स्थितिमा रहेको अवस्थामा अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक ढङ्गले भनियो भने फायर खोलिदिएका छन्। भारतलाई काउन्टर जवाफ बालेन शाहले दिइसकेका छन्। यति मात्रै अपडेट गर्दा, यति मात्रै जानकारी गर्दा बालेन शाहलाई अपमान हुन सक्छ, उनको कामको मूल्याङ्कन नहुन सक्छ। अब बालेन शाहलाई भविष्यको नेपालको प्रधानमन्त्री, नेपालको कार्यकारी राष्ट्रपति भनौँ, नेपालको कार्यकारी प्रधानमन्त्री अब बनाउनै पर्ने। नेपाली जनताले अवश्य पनि बालेन शाहलाई अब काँध थाप्नेछन्। बहुसङ्ख्यक नेपालीको मन मुटुमा बस्न सफल भइसकेका बालेन शाह अबको उनको यो कार्यले उनलाई मन नपराउने, उनलाई समर्थन नगर्नेहरू पनि अब बालेन शाहको पक्षमा खुलेर आउनेछन्, खुलेर हामी आउनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। यहाँहरूले पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ, आफ्नो मनैदेखिको प्रतिक्रिया भिडियोको कमेन्ट मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। आदरणीय महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो निर्णय एकदमै दूरगामी, नेपालको इतिहासमा, नेपालको भविष्यमा एकदमै नेपालका लागि एउटा ऐतिहासिक निर्णय बन्न खोजिरहेको छ। यो निर्णयले, बालेन शाहको यो निर्णयले अब आउँदा दिनमा नेपालको युवा पुस्ताले वर्षौँदेखि ट्र्याकबाट बाहिर गइरहेको नेपाललाई अब सन्तुलित रूपमा नेपाललाई अघि बढाउनेछन् नेपालका युवा शक्तिहरूले भन्ने एउटा सन्देश प्रस्फुटित गरेको छ बालेन शाहको यो निर्णयले। बालेन शाहलाई हामीले सलाम गर्नुपर्ने अवस्था रहेको छ। उनले देशको पक्षमा, देशको हितमा उनले काम गर्न खोजेका छन्, काम गरिरहेका छन्। उनको काम यो सुरुवात हो, उनलाई त्यो ठाउँमा हामीले अब पुर्याउनु पर्ने अवस्था देखिएको छ। बालेन शाहको तपाईँ समर्थक हुनुहुन्छ वा विरोधी हुनुहुन्छ, अवश्य पनि यो घटनालाई सम्झिनुहोस्। नेपालका कुनै नेताहरू, कुनै प्रधानमन्त्री, कुनै पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व राजा, कुनै माइकललालले पनि आजसम्म नेपालको पक्षमा टटकारो ढङ्गबाट आवाज उठाउन सकेको स्थिति छैन। भारतले उसको नयाँ संसद भवनमा नेपालका कपिल वस्तु र लुम्बिनी सहितका भूभाग प्रष्ट रूपमा देखाउँदा पनि नेपाली ठुला बडाहरू मुख दर्शकको अवस्थामा बसिरहेका छन्। तर बालेन शाहले त सुरु गरे नि त, त्यो भएर
यहाँहरू बालेन शाहको समर्थक हुनु हुँदैन थियो भने पनि अब एकपटक सोच्नुहोस् भन्दै आजको भिडियो यति नै। हवस् त, नमस्कार।